नमस्कार न्यूज नेपाल टेलिभिजन हेर्नुभएका यहाँहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु म विनोद लामिछाने कार्यक्रम हो गण्डकी एक्सप्रेस आजको गण्डकी एक्सप्रेसको यो श्रृंखला हामी संवाद विशेषमा केन्द्रित रहने छौं र आज हामीसँग कुराकानीका लागि नरेश भट्टराई हुनुहुन्छ वहाँ रेस्टुरेन्ट एन्ड बार एसोसिएसन अफ नेपाल रेवान पोखराका प्रथम उपाध्यक्ष हुनुहुन्छ लामो समयदेखि पर्यटन क्षेत्रमा सक्रिय युवा हुनुहुन्छ युवा पर्यटन व्यवसायी म गण्डकी एक्सप्रेसको आजको यो श्रृंखलामा उहाँलाई स्वागत गर्दछु नरेश जी तपाईलाई हार्दिक स्वागत छ धन्यवाद सर पहिला रेवानको गतिविधिहरुबाट सुरु गरौँ रेवान पोखरा भन्नेबित्तिकै सडक महोत्सवसँग जोडिने गर्दछ पोखरालाई सडक महोत्सवले राष्ट्रिय मात्र हैन अन्तर्राष्ट्रिय जगतमा पनि चिनायो एउटा फरक किसिमको विशेषता रहेको महोत्सव हो यो यसको पनि 23औं संस्करण सम्पन्न भइसकेको छ अब तपाईहरु तयारीमा जुटिसक्नु भएको छ 24औं संस्करणको पहिला सडक महोत्सवबाट जाउँ यसले पोखरालाई प्रवर्धन गर्न कतिको सहयोगी भएको छ पोखरामा पर्यटक कतिको भित्रेका छन् त यो महोत्सवले यसले चाहिँ के छ भने आज भन्दा 15-20 वर्ष अगाडि लेक साइड चाहिँ तपाईको जुन डिसेम्बर जनवरी भनेको एकदम मान्छे नहुने सुनसान हुने पोखरा चाहिँ अफ सीजन पुरै टोटली अफ सीजन र जजले त्यतिखेर चाहिँ एकदम औलामा गर्ने रेस्टुरेन्ट होटलहरू थियो त्यतिखेर बन्द गरेर जो अब त्यहाँ चाहिँ हाम्रो होटलमा भाइ बहिनीहरू हुन्छन् उसलाई छुट्टी पठाएर रिनोभेसन गर्ने होइन पुरै सुनसान हुने र यहाँबाट नेपाली पनि र विदेशीहरू पनि थाइल्यान्ड गोवातिर गएर चाहिँ तपाईँको चाहिँ त्यतिखेर न्यु इयर मनाउन जाने अनि हाम्रो अग्रजहरूले के गर्नुभयो भने यो पोखरामा किन पोसिबल छैन भनेर चाहिँ उहाँहरूले एउटा सानो पार्कबाट चाहिँ यसलाई सुरुवात गर्नुभयो र त्यसपछि बिस्तारै बिस्तारै यसले चाहिँ तपाईँको चाहिँ देशभित्रै र देश बाहिर पनि यसले चाहिँ यति प्रचार पायो कि होइन हाम्रो त्यहाँ चाहिँ तपाईँको सांस्कृतिक मौलिक खाना होइन हरेक चिज हामीले त्यहाँ पस्क्यौँ तपाईँको र त्यसले गर्दा चाहिँ यसले चाहिँ अहिले 23औँसम्म यसले यस्तो राम्रो लियो कि तपाईँको चाहिँ होइन यो चाहिँ गर्नुपर्छ भनेर चाहिँ तपाईँको र त्यतिखेर अप्सिजन हुने थियो र अहिले चाहिँ त्यसले चाहिँ केही न केही तपाईँको चाहिँ हामी पर्यटन व्यवसाय प्लस राज्यलाई पनि तपाईँको यसले चाहिँ एउटा चाहिँ टेवा पुर्याएको छ भन्नुपर्छ तपाईँको मुख्य गरी कोरोनाका कारण तपाईँहरूले एक दुई वर्ष त कार्यक्रम रोक्नुभयो भन्दा पनि जियोस् जुन स्तरमा गर्नुहुन्थ्यो 5 दिने कार्यक्रम गर्नुहुन्थ्यो तपाईँहरूले होइन त्यसको अवधि घटाउनु भयो 3 दिनमा झार्नुभयो त्योभन्दा अगाडि त्यो त्यस्तै खालको संरचनामा सञ्चालन गर्नुपर्ने अवस्था आएको थियो के छ अब फेरि बढेर 5 दिनकै हुने सम्भावना छ अब यसलाई हामी सल्लाह गर्दैछौँ किनकि अब पहिले चाहिँ हाम्रो पार्क थियो तपाईँको अब बिस्तारै पार्कहरू पनि अब तपाईँको चाहिँ गार्डनहरू बन्द गइसकेको अब पार्कहरूमा पनि गर्न समस्या भइसकेको र अब यसलाई चाहिँ छोड्न चाहिँ हुँदैन किनकि हामीले कोरोना त्यस्तो हुँदा पनि हामीले चाहिँ गऱ्यौँ छोडेनौँ 22-23औँ हामीले गऱ्यौँ तपाईँको त्यसले गर्दा पनि केही न केही तपाईँको चाहिँ बन्द भएको पर्यटनलाई चाहिँ तपाईँको जुन माकुराको जालो लाएर बन्द भएर मान्छे ऊ भइसकेको थिए 3 दिनले गर्दाखेरि पनि कृषकदेखि लिएर पर्यटकसम्म यसले जोड्यो तपाईँको भएर र यो त्यतिखेर गर्नुपर्ने रहेछ भनेर चाहिँ तपाईँको चाहिँ सुरुमा गऱ्यौँ 3 दिन हामीले 23औँ 22औँ पनि गऱ्यौँ 23औँ पनि गऱ्यौँ यसले केही न केही चाहिँ तपाईँको सबैलाई चाहिँ टेवा पुर्यायो र अब हामी अबको 24औँ संस्करण चाहिँ हामी यसलाई चाहिँ कसरी जाने के रानी हामी यहाँको पर्यटन व्यवसाय यहाँको महानगरपालिका प्रदेश यहाँका तपाईँको थानीहरू सबैसँग सल्लाह गरेर सुझाव सल्लाह लिएर यसलाई 3 दिन गर्ने कि 5 दिन गर्ने कि हामी त सल्लाह लिएर यसलाई चाहिँ अगाडि बढ्छौँ तपाईँको यो सडक महोत्सव भनेपछि त सडकमै गरिने महोत्सव भएको हुनाले यसको नामै सडक महोत्सव छ तर यद्यपि पछिल्ला केही वर्षहरूमा यो सडक 5-5 दिनसँग सडक अवरुद्ध पार्नुभयो आयोजकले सडक अवरुद्ध पार्यो भनेर कहीँ कहीँ सामाजिक सञ्जालमा मिडियामा पनि आएका छन् हुन त यसको आफ्नो पहिचान भनेको सडक महोत्सव नै हो सडकमै हुनुपर्छ भन्ने पनि छ र अन्तर्राष्ट्रिय तपाईँहरूले जुन केही सिकाइहरू उदाहरणहरू दिँदाखेरि सडकमा यस्ता खालका महोत्सव भएका छन् जुन यो नेपालकै एउटा एकमात्र र विशेष महोत्सव पनि हो यसमा चाहिँ के छ भने संसारमा तपाईँको हामी अब भनौँ न सबै घुमिया छ देखिया छ संसारमा 2 दिन 4 दिन 5 दिन यो बाटोमा जहाँ पनि हुन्छ तपाईँको र जस्तै युरोपतिर पनि तपाईँको यो डिसेम्बरमा चाहिँ उहाँहरूको त गाउँ गाउँमा तपाईँको हुन्छ नि अलिकति हिल एरियातिर भएको चाहिँ उत्पादनहरू सहरमा लिएर आएर उहाँहरूले चाहिँ बेच्नुहुन्छ त्यो महानगरपालिकाले पनि गर्छ त्यो चाहिँ जिम्मा लिएर तपाईँको र उहाँहरूको उत्पादनलाई बाटोमा लिएर आएर बेच्ने चाहिँ 2 दिन 3 दिन यो संसारमा जहाँ पनि हुन्छ तपाईँको होइन यहाँ नेपालमा मात्रै होइन तपाईँको र फेरि हाम्रो के छ भने लेफ्ट साइडको चाहिँ हाम्रो सबैहरू जति पनि छ तपाईँको र कसैलाई चाहिँ तपाईँको त्यहाँ डिस्टर्ब गर्दैन फेरि हामीले बिहानैबाट बेलुका 12 बजीसम्म पनि गर्दैनौँ हामीले दिउँसो 3 बजेबाट राति 11-12 बजीसम्म गरेका छौँ तपाईँको इबको दिनमा मात्रै तपाईँको चाहिँ 2-3 बज्छ होइन त्यो भएको हुनाले चाहिँ यो चाहिँ तपाईँको बाटो रोकेर त्यहाँ कसैलाई हामी फेरि के छ प्रशासनसँग त्यहाँको स्थानीयसँग सबैसँग सल्लाह लिएर बिहान तपाईँको को कोलाई के लानुपर्ने छ सबै त्यसको चाहिँ मिलाएरै हामीले गरेका छौँ होइन यो संसारमा जहाँ पनि हुन्छ यस्तो चिज वर्षमा एकचोटि तपाईँको नेपालमा मात्रै होइन फेरि यसले गर्दाखेरि भोलि
होइन सबै चिजलाई फाइदा छ नि त होइन ट्याक्सदेखि लिएर कृषिदेखि लिएर सबैलाई तपाईँको त्यहाँनिर फाइदा छ नि त अनि आफ्नो कल्चरहरू आफ्नो हरेक चिज त्यहाँ बाटोमा देखाउन पाइयो यो संसारमा जहाँ पनि हुन्छ मुख्य गरी तपाईँहरूको यो सडक महोत्सव पोखरा सडक महोत्सव भन्ने बित्तिकै मान्छेहरू एकदम गहिरो लागेर आउने लगभग भन्यो भने यसो त्यहाँको त्यो मान्छेहरूको भिडभाड हेर्दाखेरि होइन सडकमा मान्छेहरू अनियन्त्रित हुन देखिँदाखेरि तपाईँहरूलाई नियन्त्रण गर्ने हम्मे हम्मे पर्छ कि जस्तो पनि देखिन्छ यो मास कन्ट्रोल मेकानिजम चाहिँ कस्तो छ तपाईँहरू हाम्रो त्यसो भने हामी सुरक्षा चाहिँ यसको चाहिँ पहिले होमवर्क गर्छौँ र यसलाई चाहिँ हाम्रो शान्ति सुरक्षाको लागि चाहिँ हाम्रो यहाँ सिडिओ कार्यालय यहाँको जिल्ला होइन उहाँहरूले चाहिँ एकदम भरपूर भनौँ न सुरक्षा दिनुहुन्छ र हामी आफू पनि प्राइभेट सेक्टरको चाहिँ तपाईँको हायर गरेर 5 दिनकोलाई हामी आफै पनि पर डे तपाईँको 20-50 जना त्यो हेरेर चाहिँ हामी आफू पनि प्राइभेट सेक्टरबाट हायर गर्छौँ र यहाँको प्रशासनसँग हामीले सहकार्य गरेर चाहिँ उहाँहरूले चाहिँ एकदम सहयोग गरेर नै अहिलेसम्म तपाईँको चाहिँ नियन्त्रण आएको छ र अहिलेसम्म त्यस्तो भनौँ न केही भएको छैन तपाईँको सबैले रुचाउनुको कारण के रह्यो सडक महोत्सव धेरै मान्छेको आकर्षण त्यसमा किन रहेको त यसमा के छ भने यो तपाईँको चाहिँ हामी एउटा चाहिँ खानाको प्रवर्धन गर्छौँ संस्कृति तपाईँको हाम्रो यो नेपालभरिको संस्कृति ल्याएर हामीले बाटोमा देखाउँछौँ हाम्रो सबै लोप हुँदै गइसकेको छ हेर्नुहोस् हामी अब नेपाली अहिलेको जेनेरेसनलाई हाम्रो संस्कृति के हो भन्ने कुरा चाहिँ भुलिसकेका छन् अब हामीले पहिला विदेशीलाई देखाउने भनेका थियौँ अब हाम्रो कल्चर हामीले हाम्रो जेनेरेसन नेपालीलाई पनि देखाउन जरुरी भइसक्यो तपाईँको र विदेशीलाई पनि छँदैछ तपाईँको तर हाम्रो नेपालीलाई पनि हाम्रो कल्चर यो है तिमीहरूले यसको बारेमा चाहिँ पढ्नुपर्छ भनेर चाहिँ तपाईँको चाहिँ त्यो पनि जरुरी भयो क्या तपाईँको त्यो हिसाबले पनि हामीले नेपालभरिबाटै हामीले संस्कृतिहरू बाटोमा देखाउँछौँ खानाको तपाईँको त्यही अनुसारको हामीले प्रवर्धन गर्छौँ अनि नेपालभरिको तपाईँको हाम्रो 11 जिल्लाको चाहिँ बनेको चाहिँ ह्यान्डिक्राफ्टहरू लिएर हामीले बाटोमा पस्किन्छौँ तपाईँको त्यो नै यसको चाहिँ आकर्षण हो तपाईँको भएर त्यो भएर पनि मान्छेहरू चाहिँ तपाईँको चाहिँ त्यतिखेर चाहिँ विदेशबाट नेपालबाट चाहिँ पोखरा 3-4 दिन भयो जानुपर्छ है भनेर 1 वर्ष अगाडि नै उहाँले क्यालेन्डरमा चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ बिदा जाने भनेर चाहिँ उहाँले पहिले प्लान गरेर तालिका अनुसार बनाएर राख्नुहुन्छ निश्चित रूप आदरणीय दर्शक बिन तपाईँहरू न्युज नेपाल टेलिभिजन हेर्दै हुनुहुन्छ कार्यक्रम गण्डकी एक्सप्रेस आजको यो श्रृङ्खलामा मैले नरेश भट्टराईज्यूसँग कुराकानी गरिराखेको छु उहाँ पोखरा रेवानका प्रथम उपाध्यक्ष हुनुहुन्छ पर्यटन क्षेत्रमा लामो अनुभव बटुल्नुभएका युवा पर्यटन व्यवसायी हुनुहुन्छ म केही बेर रेवान पोखराले आयोजना गरेको पोखरा सडक महोत्सवमा केन्द्रित रहेँ किनभने अब रेवान उहाँको नेट पक्का पनि सम्भवतः मैले यस्तो भन्न त नमिल्ने थियो होला होइन प्रथम उपाध्यक्ष अहिलेसम्म रोल क्रम अनुसार तपाईँको पालो हो कि भनेर चर्चा पनि चले थियो ठ्याक्कै भनिदिनुहोस् त तपाईँको चर्चा चले हो त्यो अब त्यहाँ साथीभाइसँग सल्लाह गरेर होइन अब सिस्टममा जे हुन्छ हामी त्यसमा मिलेर नि जान्छौँ तपाईँको र त्यसमा त्यस्तो नहोला के छ तपाईँको विचार होइन अब भोलि साथीहरूले अब त्यहाँ म मेरो पालो हो होइन साथीहरूले भोलि आउनुपर्छ बस्नुपर्छ भन्यो भने म अगाडि काम गर्छु कोही साथीहरू फेरि आएर गर्छु भन्नुहुन्छ भने हामीले छोड्नु पनि पर्छ यसमा होइन हामी जे गरे पनि आखिर काम गर्ने हो सामाजिक काम गर्ने हो त्यहाँ केही कमाउनु भन्न जाने होइन होइन हामी आफ्नो पर्यटनको लागि कसरी चाहिँ तपाईँको चाहिँ माथि लाने भन्ने समस्याहरू भएका समस्यालाई लगेर ठाममा चाहिँ ऊ गर्ने होइन त्यसको लागि आउने यसमा जो आएर जे गरेर बसे पनि केही फरक पर्दैन तपाईँको न जोड्न नचाहेको प्रसङ्ग पनि कहिलेकाहीँ जोडेर आउँदो रहेछ होइन ठ्याक्कै आइहाल्यो र तपाईँ अब लामो समयदेखि पर्यटन क्षेत्रमा आबद्ध हुनुहुन्छ माउन्ट कैलाश रिसोर्टको सञ्चालक हुनुहुन्छ तपाईँ निर्देशक हुनुहुन्छ होइन अहिले कोरोनाले गर्दाखेरि होटल रेस्टुरेन्ट लगायतका क्षेत्रलाई नराम्रो प्रभाव पार्यो अझै पनि भन्ने हो भने केही साना व्यवसायहरू मात्रै होइन ठुला व्यवसायहरू पनि उकासिन गाह्रो पर्यो पर्यटन व्यवसायहरूलाई यसको ठुलो असर छ भन्ने छ तपाईँले यसको प्रभाव कसरी मूल्याङ्कन गर्नुभएको छ अब यो हामी जब 19 कोरोना सुरु भयो होइन अब नेपाल मात्रै होइन संसार नै यसबाट चाहिँ तपाईँको चाहिँ समस्यामा पऱ्यो तपाईँको र होइन हामी त अब एउटा सानो मुलुक कत्रो कत्रो ठुल्ठुला राष्ट्रहरू पनि तपाईँको चाहिँ भएका बिजनेसहरू बन्द गरेर घरमा बस्नु पऱ्यो कति धनजनको क्षति भयो तपाईँको यो त संसारभरि नै भएको नेपाललाई मात्रै होइन तर के भयो भने नेपालमा एउटा जुन पर्यटक मात्रै होइन तपाईँको हामी पर्यटन व्यवसाय मात्रै होइन समस्या त सानोदेखि ठुलो सबैलाई पऱ्यो नि त तपाईँको र होइन सानोको सानै ठुलोको ठुलै समस्या पऱ्यो नि त तर जुन हिसाबले चाहिँ राज्यले सम्बोधन गर्नुपर्ने हो तपाईँको त्यो चिजहरूलाई चाहिँ अलि राजनीति पहुँचमा भयो साना ठुला चाहिँ त्यसमा पर्नु भएन तपाईँको र जुन हिसाबले सुविधाहरू पाउनु पर्थ्यो सहुलियत पाउनु पर्थ्यो त्यो चिज चाहिँ तपाईँको जसको पहुँच छ जसको एउटा चिनेको आधारमा चाहिँ होइन एउटा चाहिँ नेपाल राष्ट्र ब्याङ्क थ्रु माथिसम्म त्यो भयो तपाईँको यो त समग्रमा बिजनेस गरेर जसले ट्याक्स तिरेछ जसले उ गरेछ उहाँहरू त सो त त्यसै त्यसमा पर्नुपर्ने हो तपाईँको त्यो चाहिँ राज्यले चाहिँ अलिकति चाहिँ मूल्याङ्कन गर्न नसकेको हो कि तपाईँको हामीले बारम्बार यहाँ पर्यटन परिषद थ्रु चाहिँ हामीले प्रदेश नगरपालिका केन्द्र सरकारलाई हामीले यति लेखेर दियौँ कि तपाईँको र यसरी जानुपर्छ यो चाहिन्छ सिङ्गल डिजिटमा चाहिँ ब्याज गरिदिनु पऱ्यो यो 16-17% भएन यसरी बिजनेसहरू डुब्छ अहिले पनि तपाईँको चाहिँ साना बिजनेसहरू त खुलेको अवस्थै छैन अहिले पनि तपाईँको सटरहरू उहाँहरूको 25-30 लाख 50 लाख लगानी गरेको उहाँहरू घर खेत ब्याङ्कमा राखेको चाहिँ लिलाम बिक्री भएर चाहिँ उहाँहरू गाउँ फर्किसक्नु भएको छ
होइन यसलाई त राज्यले हेर्नुपर्ने हो नि त तपाईँको त्यो चिज अझ पनि तपाईँको त्यहाँनिर चाहिँ राज्यको चाहिँ आँखा ध्यान पुगेको छैन अझ पनि तपाईँको यसमा समस्या छ भन्छु मैले तपाईँको अब तपाईँ त अब लगभग भन्यो भने पर्यटन क्षेत्रमा लामो समयदेखि सङ्घ संस्थामा सक्रिय हुनुहुन्छ पर्यटन व्यवसायीको एकजना नेता पनि हुनुहुन्छ सबैको आवाज बोल्ने नेतृत्व गर्ने मान्छे पनि हो तपाईँ अब लेकसाइडकै कुरा गर्नुपर्दाखेरि होइन जस्तै स्थानीय पार्कहरू छन् त्यहाँ स्ट्रिट लाइटदेखि डलेर सिसिटिभी क्यामेरादेखि डलेर अब अझै पनि रत्नमन्दिर हेमागृह लगायत सधैँ मन्त्रीहरूले चाहिँ भनेर जानुहुन्छ तपाईँहरूलाई आश्वासन दिनुहुन्छ तपाईँहरू ताली बजाउनुहुन्छ छिट्टै खोल्छौँ भनेर होइन जहाज उडेपछि कुरा सकियो यसको के छ भने तपाईँको यो चाहिँ मैले यसो हेर्दाखेरि यो प्रदेश सरकार ल्याएको एउटा कुराले जनतालाई सुविधा दिने भनेर चाहिँ होमवर्क गरेर ल्याउनु भयो होला विज्ञ राखेर तपाईँको र जुन हिसाबले चाहिँ पाँच वर्ष पुग्न लगाइसक्यो होइन जुन हिसाबले यहाँबाट काम हुनुपर्ने हो नि त्यहाँ चाहिँ हुन सकेन तपाईँको जुन सिंहदरबारको चाहिँ सिंह चाहिँ तपाईँको होइन गाउँ गाउँमा ओडा ओडामा भन्यो नि तपाईँको यो चिज चाहिँ तपाईँको चाहिँ जनताले अनुभूति गर्न सकेन नि तपाईँको भएर होइन अब उहाँहरूको आसेपासे होइन यताउता हामी यति प्रदेश सरकार यहाँ हामीले दिएको निवेदन फेरि हामी केन्द्रमा धाउनुपर्छ भने यहाँ पर्यटन कार्यालय किन चाहियो यहाँ अर्थमन्त्री किन चाहियो तपाईँको भनेको अझै सङ्घीयताको महसुस गर्न पाइएन तपाईँ के पाएको तपाईँको जनताले हामी पर्यटन व्यवसायले के अनुभूति गर्न सके थियो तपाईँको यहाँ दिएर हाम्रो हातमा केही पनि छैन केन्द्रमै जानुपर्छ भने यो खर्च किन तपाईँको हो र होइन हामीले यहाँ दिएपछि त यहाँबाट सम्बन्धन हुनु पऱ्यो नि त होइन योभन्दा पहिलाको मुख्यमन्त्रीज्यू अहिलेको मुख्यमन्त्रीज्यू अहिलेको पर्यटन मन्त्रीज्यू पहिलाको पर्यटन मन्त्रीज्यू हामीले सबैलाई ज्ञापन पत्र त बुझाएको हो त पर्यटन व्यवसायले यहाँको सबैले यहाँ भएका पार्कहरूलाई संरक्षण गरौँ पार्क बनाऊ एक दुई दिन भयो नि मान्छेको चाहिँ स्टे बढाउँ पोखरामा दुईवटा रत्नमन्दिर हिमागिरी खोलौँ काठमाडौँको सिंहदरबार खोल्न मिल्छ भन्यो भने पोखराको हिमागिरी र रत्नमन्दिर खोल्न मिल्दैन तपाईँको के कारण रोकिएको छ त हाम्रो गण्डकी प्रदेशको सम्पत्ति अनि केन्द्र चाहिँ हामीले वारगार गरेर चाहिँ माग्नुपर्ने तपाईँको हो र अनि यो चाहिँ संहिता आयो अनि प्रदेश आयो भनेर चाहिँ तपाईँको चाहिँ हामी खुसी हुने तपाईँको हो र यही हो तपाईँको लोकतन्त्र भनेको होइन खोइ त यहाँ पावर हाम्रो तपाईँको हो र यो हिसाबले पनि यहाँको चाहिँ तपाईँको कुनै पनि हिसाबले चाहिँ विकास हुन सके होइन खालि भाषणको भरमा जात चढेर गएपछि भोलि खोल्छु तिन महिना खोल्छु छ महिना खोल्छु भन्ने जनतालाई चाहिँ तपाईँको ललिपप दिएर चाहिँ यसरी चाहिँ तपाईँको झुकाइराखेको अवस्था छ तपाईँको यो भनेको सङ्घीयताको हामीले अनुभूति गर्न पाइएन होइन हामीले यहाँबाट चाहिँ आवाज तपाईँहरू पनि पटक पटक जानुभयो नि त काठमाडौँ होइन कति धाइयो तपाईँको 19 तपाईँको भूकम्प के अरे कोरोना भूकम्पमा होइन अहिले पनि रत्नमन्दिर खोल्नुपर्छ हिमागिरी खोल्नुपर्छ पार्क गर्नुपर्छ बनाउनुपर्छ यसले त आखिर भोलि राष्ट्रलाई नि त तपाईँको चाहिँ तपाईँको कोही न कोही त आउने हो नि त ट्याक्स त तपाईँको र त्यहाँ घुम्न गएको टिकट काट्छ मान्छेले तपाईँको एक दिन बस्ने मान्छे दुई दिन बस्छ तपाईँको हो र यो चिज त हामीले त नगरपालिकादेखि प्रदेश सरकारदेखि केन्द्रीय सरकारलाई हामीले त पर्यटन परिषद थ्रु चाहिँ तपाईँको यति ज्ञापन पत्र बुझाएको छौँ कि होइन अब अहिलेकै तपाईँको यो बाटोको कुरा गऱ्यो भने मुगलिन यता चाहिँ होइन पाँच वर्ष तपाईँको कस्तो छ अवस्था दुइटा ठेकदारले पाएको छ हामीले ठेक्का भएपछि हामीले गएर चाहिँ केन्द्र प्रदेश यहाँ चाहिँ बाटो यहाँ पृथ्वी चोकबाट बनाइदिनुहोस् पहिला एयरपोर्ट जान सहिलो हुन्छ अहिले अफिस आवरमा यति गाह्रो छ भनेर हामी यति ज्ञापन पत्र बुझाएको छौँ त्यो लाने टेबलमा राख्ने अध्ययन छैन तपाईँको सरकार छ छ महिना तिन तिन महिना चेन्ज भएछ अनि के गर्ने त्यहाँ तपाईँको यहाँ चाहिँ संहिता यो भनेर अनि के को अनुभूति गर्ने तपाईँको र होइन जनताले त दुःख पाएको पाइछन् होइन हामी युवाहरू त्यहाँ काम गर्न बसे हो तपाईँको होइन युवाहरू कति विदेशी सके तपाईँको त्यसलाई रोक्नलाई खोइ त तपाईँको प्रदेश सरकार नगरपालिकाको योजना खोइ कहाँ छ ठोस योजना तपाईँको केही पनि छैन तपाईँको र एकैछिन अब हामी विषय परिवर्तन गरौँ क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलतर्फ आउँ अब एकछिनमा सञ्चालनको मिति नजिकिएको छ अब छिटै नै सञ्चालन गर्ने भनिएको छ हुन त विमानस्थल सञ्चालनसँगै यसका नकारात्मक प्रभावहरू पनि देखिन थालिसकेका छन् जस्तै अब ल्यान्डफिल साइटको समस्या पोखरा महानगरपालिकालाई देखिसकेको छ त्यसै गरी अरबौँको लगानी भइसकेको प्याराग्लाइडिङ अल्ट्रालाइट लगायत कता लैजाने भन्ने खालको अर्को समस्या पनि देखिएको छ यावत समस्याका बावजुद पनि क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन हुँदैछ यसले फेरि पर्यटक पोखरा ल्याउला र यसले पोखराको पर्यटन विकासमा महत्त्वपूर्ण योगदान पुग्नेछ भन्ने धेरैको अपेक्षा छ यसमा तपाईँको अपेक्षा कस्तो छ त के हो भने अब यो राष्ट्रिय गौरवको योजना 22 अरब लगानी भएर 40 वर्षदेखिबाट चाहिँ रोकिएर पछि सुरुवात भयो जब एयरपोर्ट सुरु भयो यहाँको प्रदेश सरकार यहाँको महानगरपालिका यहाँका राजनीतिका पार्टीहरू कहाँ गएर सोधेको थियो तपाईँको र ल्यान्डफिल साइटको लागि त्यतिखेर अध्ययन किन भन्नु तपाईँको
एयरपोर्ट बन्यो बाहिरको के बनाएको छ तपाईँको त्यसको लागि चाहिँ तपाईँकोहरू किन अध्ययन गरेन महानगरपालिकाले प्रदेश सरकारले किन गरेन हामीले कतिचोटि गरेर झकझक्याउँ तपाईँको योभन्दा पहिलेको मेयर साहबलाई हामीले चाहिँ गएर कतिचोटि ज्ञापन पत्र मुख्यमन्त्रीलाई कतिचोटि बुटाउँ त्यहाँ जानलाई बाटो छैन ल्यान्डस्लिप साइड विषयमा तपाईँको सार्नुपर्छ यसलाई बेलामा भनेर चाहिँ तपाईँको अब अहिले आएर सिद्धिसकेपछि बल्ल यो गर्ने भनेको तपाईँको चाहिँ होइन यो उहाँहरू त्यहाँ किन गरेर बस्नुभयो तपाईँको जनताले 5 वर्षको लागि म्यान्डेट लिएर भोट जितेर होइन यो काम गर्न जानुभएको होइन उहाँहरू खोइ त त्यतिखेर यसको समिति बनेर अध्ययन बनाउने अहिले जिराहरूमा आएर समिति बनाउने अनि तपाईँको जहाँ जहाँ छ त्यहाँ चाहिँ अनि आफ्नो मान्छेलाई अगाडि लाएर चाहिँ ठेक्का हालिने जग्गा आफ्नो मान्छेलाई किन्न लाउने होइन त्यहाँ योजना बनाउनु पऱ्यो नि त कुन ठाउँमा ल्यान्डफिल साइड लाने हो त्यहाँको अहिलेको आधुनिक हिसाबको चाहिँ ल्यान्डफिल साइड बनाउँछु भनेर चाहिँ मास्टर प्लान गरेर देखाउनु पऱ्यो जनतालाई त्यहाँका जनतालाई चाहिँ देखाउनु पऱ्यो तपाईँको गरेर त्यहाँका जनतालाई रोजगार दिन्छु भनेर चाहिँ तपाईँको एउटा चाहिँ गर्नु पऱ्यो होइन अहिले त नयाँ सिस्टम आइसक्यो नि त बाहिर फालेर सबै त्यो काग गिद्ध गरेर गर्नु पनि जरुरी छैन नि त सबैले देख्नुभएको यो त अब बनाउँदाखेरि हामीले 100 वर्षलाई पुग्ने खालको ल्यान्डफिल साइड बनाउन तपाईँको गरेर थोरै खर्च गरेर त्यहाँका युवालाई रोजगार दिउँ त्यहाँबाट निक्लिने ग्यास त्यहाँको बत्ती त्यहाँका चाहिँ होइन निम्न वर्ग भएकोलाई बाँड्छु भनौँ एउटा योजना बनाउन मास्टर प्लान बनाएर तपाईँको चाहिँ एउटा चौरमा जनतालाई देखाउनु यो मास्टर प्लान त्यहाँ गर्छ यो गनाउँदैन यो हुँदैन यसले यसरी यो हुन्छ त्यहाँबाट यो निक्लिन्छ भनेर मास्टर प्लान खोइ त तपाईँको महानगरपालिकाको भनेको महानगरपालिकाले उहाँहरूलाई बुझाउन सकेन जसरी उहाँहरू सडकमा आइसक्नु भयो हामी दिँदैनौँ हाम्रो ठाउँ एउटा पर्यटकीय महत्त्वपूर्ण ठाउँ हो भनेर उहाँहरू अहिले त सडकमा आइसक्नु भएको छ भनेको बुझाउन सकेन महानगरले सहकारी त्यहाँका मान्छेसँग छैन तपाईँको भित्रभित्र कोठामा बस्ने अनि एउटालाई चाहिँ संयोजक बनाउने अनि त्यहाँ आफूभित्रभित्र आफूहरू चाहिँ जग्गा किन्ने तपाईँको गरेर अनि कसरी हुन्छ यसको त मास्टर प्लान बनाएर जे हुन्छ नि पहिला जनतालाई बुझाउन सक्नु पऱ्यो तपाईँको गरेर ल्याएर देखाउनु पऱ्यो तपाईँको किन बाहिरतिर के योजना बन्छ भन्यो भने मास्टर प्लान बनाएर तपाईँको चाहिँ सबैलाई बुझाउँछ यस्तो यस्तो यो हुन्छ यसले केही ह्याम्पर गर्दैन यसले यो हुन्छ भनेर चाहिँ देखाएको कहाँ छ त नि तपाईँकोलाई भनौँ न अहिलेसम्म हामीले कहाँ देखेको छ तपाईँले पनि देख्नुभएको छैन मैले पनि देखाएको छैन यो चिज देखाउन सक्नु पऱ्यो तपाईँको कि पहिला के जनतालाई म जनताको मन जित्न सक्नु पऱ्यो तपाईँको कोठामा बसेर चाहिँ एग्रिमेन्ट गरेर चाहिँ अनि त्यहाँ लान्छु भनेर त भोलि कसैले मान्नेवाला त छैन तपाईँको अब यसले गर्दा त 22 अरबको एयरपोर्ट त अब क्षति हुने भयो नि त तपाईँको रोकिने भयो नि त यसलाई चाँडो खोल्न पायो भने भोलि चाँडो जहाज आयो भने होइन यहाँ तपाईँको चाहिँ भोलि राति 10 बजेसम्म फ्लाइट भयो भने होइन टुरिज्म आउँछ तपाईँको यहाँ भएका उत्पादन भएका चिजहरू भोलि हामीले इन्डिया होला चाइना होला नजिक जहाँ जान्छ त्यहाँ बेच्न पाइन्छ हामीले तपाईँको कृषकका चिजहरू हामीले त्यहाँ लान पाइन्छ तपाईँको र एउटा मास्टर प्लान गरेर जानु पऱ्यो क्या तपाईँको बिना मास्टर प्लान हामी योजना बनाउँछौँ होइन अनि पहिला यदि थियो मास्टर प्लान भन्यो भने त्यसलाई सुधारेर अगाडि आउनु पऱ्यो जस्तै मास्टर प्लानको कुरा गर्नुभयो यहाँले महत्त्वपूर्ण कुरा उठाउनु भयो अहिले क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा पर्यटक आइसकेपछि पर्यटकलाई राख्ने भनेको अकुपेन्सी भनेको लेग साइडमा छ क्षमता भनेको त्यहीँबाट हो होइन उहाँहरूको कनेक्सन भनेको लेग साइडसँग हुने भयो आउनलाई र फेरि उहाँ जानको लागि पनि जुन कनेक्सनको कुरा गर्नुपर्दाखेरि बाटो अझै पनि खाल्टाखुल्टी भएका बाटा छन् होइन त्यो ती सबै बाटाहरू हिलामे बाटा खाल्टाखुल्टी बाटा देख्दाखेरि पर्यटकलाई कस्तो सन्देश जाला सबभन्दा पहिला त अन्तर्राष्ट्रिय विमानस्थल ओर्लिसकेपछि उहाँले देख्ने जुन दृश्य हुन्छ त्यसले चाहिँ त पक्कै पनि राम्रो सकारात्मक सन्देश त दिन सक्छ होला जस्तो त अहिलेको अवस्थाले देखाउँदैन अर्को कुरो के हामी चाहिँ अब पर्यटकहरूलाई स्वागत गर्न हामी पर्यटन व्यवसायीहरू सक्षम छौँ यो दुइटै कुरालाई जोडेर भनिदिनु होला पर्यटन व्यवसाय सक्षम छौँ पहिलो राज्यले दिने छ नि तपाईँको बाहिरी अब एउटा घर बनाउँदाखेरि तपाईँको पहिले योजना बनाउनु पऱ्यो नि त होइन घर सँगसँगै टोयलेट गार्डन यो बनाउनु पऱ्यो नि त एयरपोर्ट त बन्यो बाहिरको चिज त राज्यले त्यो गर्न सकेन नि त तपाईँको होइन अब ढलको भयो अझै डाँडा काट्नेको बल्ल अस्ति चाहिँ तपाईँको चाहिँ भएको छ बाहिरी बाटै हामी अब भोलि यहाँबाट जाँदा अहिलेको एयरपोर्टमा हामी जहाँबाट पनि पोखराबाट 5-10 मिनट पुग्थ्यौँ भने अब हामी चाहिँ तपाईँको नयाँ एयरपोर्ट जाँदा हामी 1 घन्टा अगाडि जानुपर्ने हुन्छ तपाईँकोबाट फ्लाइट छुट्यो भने भोलि के हुन्छ यसको नकारात्मक असर के हुन्छ पर्यटकलाई तपाईँकोबाट यो कुरा त महानगरपालिकाले गर्नुपर्ने हो नि त तपाईँकोबाट महानगर भएपछि प्रदेश सरकारले गर्नुपर्ने हो नि त यसको कहाँ हो त नि फास्ट्र्याक बाटो तपाईँकोबाट अहिलेसम्म बल्ल अध्ययन गर्दैछु भनेर समिति बनाएर आइरहेको छ तपाईँकोबाट होइन हामी त के छ भने आएको गेस्टलाई हामी सत्कार दिन राख्न उ गर्न हामी पर्यटन व्यवसाय चाहिँ तपाईँको तयार छौँ र अहिले के छ भने लेक साइड मात्रै होइन अहिले पोखराको डाँडा काँडा इभन बजारमा पनि भनौँ न महेन्द्रपुलतिर पनि पृथ्वी चोकतिर पनि बेगनासतालमा पनि राम्रो राम्रो होटलहरू बनिसकेका छन् पहिलोको भन्दा स्तरीय होटल बनिसकेका छन् तपाईँको त्यसले चाहिँ के छ भने भोलि पर्यटकहरू आएर भोलि बस्न होइन खान नपाउने त्यो समस्या चाहिँ हुँदैन तपाईँको घर यसमा चाहिँ जति पनि पुग्छ तपाईँको घर पहिलो कुरा त पूर्वाधार राज्यले बनाउनु पऱ्यो तपाईँ हामी पर्यटकलाई स्वागत गर्न तत्पर छौँ एकदम होइन हामी उहाँहरूलाई सन्तुष्ट बनाउन सक्छौँ तर जुन पूर्वाधारको किसिमको विकासका कुराहरू छन् त्यसले कतै असर त्यो त 100% असर पनि देखिसकियो तपाईँको होइन अब हामीले 6-7 महिनामा एयरपोर्ट ओपनिङ गर्न सकेनौँ भने यसको त भोलि बाटोदेखि लिएर त्यहाँ लिएर नकारात्मक असर त तपाईँको परिन त देखिसक्यो राज्यबाट केही पनि तपाईँको सुविधा सुविधा केही पनि छैन तपाईँको पर्यटक हामी बिजनेसम्यानहरूलाई तपाईँको के छ त तपाईँको होइन त्यो हिसाबले चाहिँ जसक्दो चाँडो यो चाहिँ तपाईँको चाहिँ होइन
अब यो चाँडो चाहिँ कहाँ फोहोर फाल्ने कहाँ के गर्ने चाँडो अध्ययन गरेर के गरेर हुन्छ होला जसरी चाँडो गरेर चाहिँ नयाँ एयरपोर्टलाई चाहिँ चाँडो सुचारु गर्नुपर्छ भन्छु म चाहिँ तपाईँको नरेशजी हामीले समग्रमा गण्डकी प्रदेशको पर्यटनको कुरा गर्नुपर्दाखेरि जस्तै गण्डकी प्रदेशसँग जोडिएका जिल्लाहरू छन् मनाङ होइन मनाङ एउटा चाहिँ अलौकिक पर्यटकीय स्थल हो हिमालपारीको जिल्ला मुस्ताङ मुस्ताङ आफैमा पनि एउटा अत्यन्तै प्रचुर सम्भावना बोकेको पर्यटकीय स्थल हो गोर्खा पनि एउटा हाम्रो धार्मिक ऐतिहासिक सम्पदा हो त्यसै गरी विभिन्न गाउँहरू हाम्रा गाउँहरूदेखि लिएर विभिन्न 11 जिल्लामा समग्रमा हामीले गण्डकी प्रदेशको पर्यटन विकास के गरेर गर्न सकिन्छ होला जस्तो लाग्छ तपाईँलाई विभिन्न जिल्लाका सम्भावनाहरू अब यसमा के छ भने विनोदजी अब मेन कुरा त अहिले हाम्रो के छ भने जम्मै मटर पुग्यो जाँदै हामी अब हो गाउँ गाउँमा विकास हुनुपर्छ हामी विकासको विरोधी होइन तपाईँको बाटो जानैपर्छ त्यहाँका जनताले सेवा सुविधा पाउनैपर्छ तपाईँको तर त्यो सँगसँगै राज्यले त्यहाँ बाटो बनेपछि त्यसको कति मिटर माथि चाहिँ तपाईँको चाहिँ फुड ट्र्याक बनाउने हो त नि हिँड्ने पर्यटकलाई होइन त्यो एकदम अफिस तपाईँको यति गाह्रो छ गेस्टहरूलाई हेर्नुहोस् म अस्ति तपाईँको गएको मक्सिरमा म मनाङ किलिचु पुगेँ तपाईँको गरेर बाटोमा धुलो उडाएर चाहिँ गाडीहरू 50-60 स्पिड हिँडेको छ अब विदेशीहरू तपाईँको चाहिँ मास्क लगाएर जङ्गलतिर दौडिनु परिरहेको छ तपाईँको गरेर भनेको त्यस्तो ठाउँमा गएर पनि प्रदूषण सुरु भइसक्यो तपाईँको त्यहाँ पिच बनाएको छैन धुलो छ सबै तपाईँको गरेर त्यही भएर हामी विकास सँगसँगै बरु 5 किलोमिटर बनाऊ तपाईँको त्यसलाई सिद्धौँ राम्रोसँग गरौँ अर्को वर्ष फेरि त्यसलाई गरेर जाउँ एकैचोटि तपाईँको चाहिँ 100 किलोमिटर बाटो खन्ने अनि त्यो न यता उता तपाईँको होइन अनि जनतालाई पनि दुःख त्यहाँ धुलो उडेर विदेशी पाहुनालाई पनि दुःख सबैलाई दुःख अनि बर्खामा पहिरो गएको छ तपाईँको गएर एउटा मास्टर प्लान गरेर खन्नु पऱ्यो होइन गाउँ गाउँमा बाटो पुग्नुपर्छ विकास हुनुपर्छ त्यसमा दुई मात्रै छैन तपाईँको तर प्लानिङ गरेर यो वर्ष हामी यति किलोमिटर गर्छौँ बाटो सँगसँगै त्यसलाई चाहिँ धुलो नउड्ने बनाएर चाहिँ त्यहाँ ग्राभल गर्ने हो कि ढुङ्गा बिछाउने हो कि पिच गर्ने अथवा गाउँमा पिच नगरिकन तपाईँको ढलन मात्रै गर्ने हो कि त्यहाँबाट 5 किलोमिटर, 5 मिटर, 10 मिटर, 20 मिटर कति टाढा चाहिँ तपाईँको चाहिँ गेस हिँड्ने चाहिँ तपाईँको चाहिँ वाकिङ ट्रायल बनाउने हो तपाईँकोबाट यसको चाहिँ कोही पनि छैन तपाईँकोबाट यति पाहुना अहिले तपाईँको दसैँपछि यता तपाईँको ट्रेकिङ जानेहरू स्वदेशी विदेशी यति बढिया छ तपाईँको तर त्यसले गर्दाखेरि चाहिँ तपाईँको अब नेपालको पर्यटक चाहिँ तपाईँको ट्रेकिङ छ नि अन्त सर्ने हो कि अब यसको चाहिँ चिन्ता छ क्या तपाईँको के नेपालको ट्रेकिङ सर्न सक्ने सम्भावना अब तपाईँको हेर्नुहोस् मुस्ताङ जानुहोस् होइन अब तपाईँको घाँद्रुक जानुहोस् होइन पुनिल जानुहोस् अब बाटो त बन्यो बाटो बन्नुपर्छ मैले भने जस्तो विकास हुनुपर्छ तर योजनासहित फेरि त्यसको विकल्प दिनु पऱ्यो नि त तपाईँकोबाट गेस्टलाई हिँड्ने कोही गेस्ट त यहाँ त तपाईँको त मोटर चढ्न आउने होइन नि त ट्रेकिङ जाँदाखेरि उनीहरू त 4 दिन 5 दिन हिँडेर ट्रेकिङ गरेर होइन हामी जस्तै म तपाईँको चाहिँ तिलिसो जाँदा म गाडीमा पुगेँ म घर आउँदाखेरि गोडाहरू तपाईँ मनाङबाट उनीहरू हिँड्दै गइरहेको छ तपाईँकोबाट बाटोमा उनीहरूले त आनन्दले त्यहाँको खोला नाला चरा त्यहाँको हरियाली पढ्दै हेर्दै जाने हो नि त उनीहरू तपाईँको प्रकृतिसँग साक्षात्कार गर्दै होइन अनि जब गाडी दिनमा त्यहाँ 100 गाडी गुरेछ अनि मुख थुनेर तपाईँको जङ्गलतिर दौडिनु पऱ्यो भने उनीहरूको 6 दिनको ट्रेक त तपाईँको त धुलोले गर्दा त 7 दिन लाग्ने भयो नि त होइन यसको पनि अध्ययन हुन जरुरी छ होइन यसको मास्टर प्लान गर्न जरुरी छ तपाईँको र होइन यो भएन भने नेपालको पर्यटक बिस्तारै तपाईँको चाहिँ भोलि अब भुटानतिर जाने हो कि इन्डियाको कुनै ठाउँ सर्ने हो कि भन्ने हामी पर्यटन व्यवसायलाई ट्रेकिङको चाहिँ भनौँ न यो भएन भने भोलि चाहिँ अवश्य एक दिन चाहिँ यसले चाहिँ केही हुन्छ हुन्छ तपाईँको घाटा हुन्छ चिन्ताको विषय छ आदरणीय दर्शकहरू तपाईँहरू न्युज नेपाल टेलिभिजन हेर्दै हुनुहुन्छ न्युज नेपाल टेलिभिजनमा कार्यक्रम गण्डकी एक्सप्रेस आजको यो श्रृङ्खलामा मैले कुराकानी गरेँ युवा पर्यटन व्यवसायी नरेश भट्टराई जो रेवान पोखराका प्रथम उपाध्यक्ष हुनुहुन्छ हामी उहाँसँगको कुराकानीको अन्त्यतर्फ आइसकेका छौँ नरेशज्यू जाँदा जाँदै यहाँले राख्नुपर्ने केही महत्त्वपूर्ण भनाइ छन् भने राखिदिनुहोस् अब यस्तो छ अब नेपालमा के छ भने विदेशीहरू आउने भनेको तपाईँको ट्रेकिङ होइन ऱ्याफ्टिङ होइन हरेक चिज गर्न आउने हो होइन अब अहिले जस्तै अब अस्ति परिषदले गर्यो यहाँबाट 2-3 घन्टाको ऱ्याफ्टिङहरू छन् यिनीहरू छन् होइन यसलाई हामीले बचाउनुपर्छ म के भन्छु भने यहाँको नगरपालिका गण्डकी प्रदेश के छ भने एउटा विज्ञ हायर गर्नु पऱ्यो र त्यसमा प्राइभेट सेक्टरलाई पनि त्यहाँ राख्नु पऱ्यो तपाईँको अध्ययन गरेर चाहिँ तपाईँको त्यसको चाहिँ एउटा भावी योजना बनाउनु पऱ्यो तपाईँको र त्यसलाई पहिलो वर्ष त्यसलाई एकदम सिद्ध्याउँ क्या राम्रो तरिकाले कि तपाईँ के त्यो यहाँ के छ भने एउटा बजेट आउँछ कनिका जस्तो बाँड्नुहुन्छ उहाँले तपाईँको काम यता न उता हुन्छ तपाईँको भएर इभन बसिन्दा पार्कै तपाईँको हाम्रो चाहिँ 20 करोडको योजना हो 5 वर्ष भइसक्यो 20 लाख 25 लाख गरेर चाहिँ योजना भनेको छैन त्यसलाई ड्याङ्ग बजेट हालेर सिद्ध्याउँ अनि त्यहाँ मान्छे त घुम्ने भयो त्यसले त केही न केही नगरपालिका अथवा प्रदेश सरकारलाई त आउने भयो नि त तपाईँको होइन त्यो हिसाबले चाहिँ हामी के गरौँ भने पर्यटन व्यवसाय पोखरा भनेको पर्यटनको राजधानी हो पर्यटकको तपाईँकोबाट यहाँको नगरपालिका यहाँको प्रदेश सरकारले पर्यटन विज्ञ हायर गर्नु पऱ्यो र यहाँ गण्डकी प्रदेशको चाहिँ के हुन्थ्यो नि अब तपाईँको हामीले बेच्ने इन्टरनेसनल मार्केटमा त्यसको अध्ययन गरेर अनि हामी इन्टरनेसनल मार्केटमा जानु पऱ्यो तपाईँकोबाट
बल्ल मात्रै तपाईँको चाहिँ यो चाहिँ भोलि अनि नेपाल सरकारलाई पनि ट्याक्स आउने भयो, हामी प्राइभेट सेक्टरले पनि काम गर्न पाउने भयो, युवाहरू पनि तपाईँको विदेशमा नगइकन यहीँ नेपालमै काम गर्ने भयो तपाईँको हो र त्यो चिजलाई चाहिँ यहाँका चाहिँ प्रदेश सरकार नगरपालिकाले चाहिँ ध्यान दिएर काम गऱ्यो भने अनि हामी चाहिँ कृषिदेखि लिएर सबैलाई एयरपोर्ट सँगसँगै हामी अगाडि बढ्न सकिन्छ भन्छु भन्छ तपाईँको हो र यो महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धेरै धन्यवाद ज्ञापन गर्दछु। हस् हजुरलाई पनि धन्यवाद, यो न्युज नेपाल टेलिभिजनलाई पनि आज मलाई पर्यटनका होइन समस्याहरू राख्न यहाँ एउटा मौका दिनुभयो, विनोद सरलाई पनि धेरै धेरै धन्यवाद, थ्याङ्क यू। उहाँ हुनुहुन्थ्यो नरेश भट्टराई, उहाँ रेवान पोखराका प्रथम उपाध्यक्ष हुनुहुन्छ। गण्डकी एक्सप्रेसको आजको यो श्रृङ्खलामा हामीले उहाँसँगको संवाद प्रस्तुत गऱ्यौँ। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम गण्डकी एक्सप्रेस आजलाई यति नै, म प्रस्तुता विनोद पनि बिदा चाहन्छु। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन, नमस्कार।